मेरै नाडीमा बसेर पनि मेरै नहुने तिमी सधैँ अरूकै लागि चल्यौ अचम्म लाग्छ। नमस्ते, मनको भयो युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा न्यानो अभिवादन। आज चाहिँ टिकटकबाट एउटा गजल लिएको छु। लुनाटिक बिजुका टिकटकबाट उहाँको सृजनालाई यहाँ वाचन गर्ने प्रयास गरेको छु। कस्तो लाग्छ एकपल्ट हेरेर सुनेर साथ दिनुहुनेछ र अन्तिममा तपाईँले कमेन्टमा सल्लाह सुझाव पनि छोड्नुहुनेछ भन्ने आशा र विश्वासका साथ लागौँ अब उहाँको गजलतर्फ। छल्न पनि यसरी छल्यौ अचम्म लाग्छ, यता निभ्यौ उता बल्यौ अचम्म लाग्छ, यता निभ्यौ उता बल्यौ अचम्म लाग्छ। मेरै नाडीमा बसेर पनि मेरै नहुने तिमी सधैँ अरूकै लागि चल्यौ अचम्म लाग्छ, यता निभ्यौ उता बल्यौ अचम्म लाग्छ। दङ्ग परि बसेको छ छेपारो यहाँ अचल, दङ्ग परि बसेको छ छेपारो यहाँ अचल। वाह क्या रङ बदल्यो अचम्म लाग्छ, सधैँ अरूकै लागि चल्यौ अचम्म लाग्छ। वाह क्या रङ बदल्यो अचम्म लाग्छ। प्यासले पनि भेटेर नि पिउन नजानेर, प्यासले पानी भेटेर नि पिउन नजानेर व्यर्थै कुवा सँग जल्यौ अचम्म लाग्छ। वाह क्या रङ बदल्यौ अचम्म लाग्छ, व्यर्थै कुवा सँग जल्यौ अचम्म लाग्छ। छल्न पनि यसरी छल्यौ अचम्म लाग्छ, यता निभ्यौ उता बल्यौ अचम्म लाग्छ। यहाँलाई मैले लुनाटिक बिजुका गजल उहाँकै टिकटकबाट साभार गरेको थिएँ र उहाँलाई पनि फलो गरिदिनु होला र तपाईँलाई उहाँको गजल कस्तो लाग्यो कमेन्ट गरेर सल्लाह सुझाव र उहाँलाई हौसला बढाइदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको बसाइबाट यहाँहरूबाट म पनि बिताउन चाहन्छु। यहाँको पल सुबार होस्, फेरि अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।